Voy a pistar ahí, pistar. ¿Qué eres? Pistar, voy a pistar ahí. Voy a pistar ahí. Pistar, voy a अब घर पनि यति धेरै टाढा छ, बाटो पनि यस्तो अप्ठ्यारो छ, म हजुरलाई बोक्छु है। होइन होइन बाबु, कहाँ बोक्नु, म पाप बोकाउन चाहन्न बाबु। अघि आउँदाखेरि नि बोकेर ल्याउनु हो, अहिले पनि बोक्नु भयो भने मलाई पाप लाग्छ बाबु। मलाई डाक्टरले दुख्न कमुनी सुई दिएपछि अलिअलि लठ्या छ बाबु, म बिस्तारै हिँड्न सकिहाल्छु नि। बुवा, अहिले पो हजुरलाई औषधले लट्याइरहेछ त, अब यति टाढा छ घर पनि, बिस्तारै औषधले काम गर्न छोड्यो भने त हजुरलाई झन् गाह्रो हुन्छ। त्यो भएर बुवा केही अप्ठ्यारो मान्नु पर्दैन, म बोक्छु है बुवा, आउनु त। होइन होइन, छोडिदिनुहोस्, बुवालाई बिस्तारै म लिएर जान्छु। हजुर कहाँ पुग्नु पर्ने हो, हामीलाई यति धेरै सहयोग गर्नुभयो, त्यसको लागि धन्यवाद। हजुरलाई पनि हतार छ होला, जानुहोस् है। होइन होइन, मलाई केही त्यस्तो हतार छैन, म बुवालाई घरसम्म छोडिदिन्छु अनि म जान्छु नि है। बुवा आउनु त, आउनु भयो, अप्ठ्यारो मान्नु पर्ने बुवा, आउनु त। बाबु म बिस्तारै हिँड्न सक्छु जस्तो लाग्छ मलाई, दुःख नगरौँ बाबु। बुवा के दुःख, मैले हजुरलाई स्वास्थ्य चौकीसम्म त लगेँ, अब यसरी बाटैमा छोडेँ हजुरलाई जानु त। त्यही भएर बुवा म हजुरलाई घरसम्म छोडिदिन्छु, त्यहाँसम्म छोड्न पायो भने मलाई पनि ढुक्क हुन्छ, केही अप्ठ्यारो मान्नु पर्दैन बुवा, आउनु त। आउनु बुवा, केही अप्ठ्यारो मान्नु पर्दैन, आउनु त। ए भगवान् आया। कान्छीकी आमा, कान्छीकी आमा, ढोका त खुल्लै छ, कोही पनि बोल्दैनन् त, बारीतिर गएछन् कि क्या हो। कान्छीकी आमा, ए कान्छीकी आमा, कान्छीका बा, ए कान्छी, खोइ त कोही पनि बोल्दैनन्। होस् अब भरे भोलितिर आउनु पर्ला। नमस्ते दाइ। नमस्ते। होइन मैले तपाईँलाई कता कता देखा जस्तो लाग्छ नि। मलाई पनि तपाईँलाई कहाँ देखा देखा जस्तो चाहिँ लाग्यो। साँच्ची है, तपाईँ हाम्रो कान्छीलाई केही वर्ष अगाडि माग्न आउनुभएको थियो है। ए हो त, माग्न मात्रै हो र, त्यसको त मैले कुटाइ पनि खाछु, मेरो अगाडि त्यसको नाम पनि नलिनुहोस्। त्यसो नभन्नु न बा, नामै लिँदा त के हुन्छ र, त्यति राम्रो मान्छे अहिलेसम्म पाएको पनि छैन, मेरो बे भएको पनि छैन, नाम त लिउँ के बाल्ने। चुप लाग्, त्यसको त नाम पनि सुन्न चाहन्न म। अनि तपाईँ चाहिँ कहाँबाट आइपुग्नु भयो नि यहाँ? कहाँबाट आउनु नि दाई, मलाई पनि त्यही कान्छीका सन्तानले बिजोग बनाइदिए, घरबाट कुटपिट गरेर निकाले। मेरो बुढा हराएको धेरै वर्ष भएको थियो, अनि मेरो छोरालाई खोजेर नल्याइन्जेलसम्म त नगरमा उसले मेरा घरभित्र छिर्ने होइन भनेर सबैले मलाई कुटपिट गरेर निकाले। दाइ मैले कति खोजिसकेँ मेरो बुढालाई, कहाँसम्म खोजिन भन्नु न, कहीँ भेटिँदैन। मेरो एकदम बिजोग छ कि दाइ, न खानुको टुङ्गो छ, न कहीँ बस्ने टुङ्गो छ, म कस्तो अवस्थामा छु मलाई मात्र थाहा छ दाइ। अब तिनीहरूको छोरो मैले कहाँबाट खोजेर लगिदिनु होला, भेटेकै छैन। अनि यसो सोच्दाखेरि बरु नक्कली बुढा बनाएर लिएर जान्छु भन्ने विचार गरेँ। अनि दाई तपाईँ मेरो नक्कली बुढा बनिदिनुहुन्छ? थैट, त्यस्तरी कुट्ने कान्छीको माइता फेरि म जानु, यो कुरो हुनै सक्दैन। जाउँ के बा जाउँ, यस्तो मौका मिलाएछ, न कान्छीसँग मेरो बिहे भइहाल्छ कि, जाउँ के बा जाउँ। चुप लाग्। दाई तपाईँ चाहिँ चुप लाग्नुहोस् न, म फेरि कान्छीको माइतमा किन जाने भन्ने विषयमा तपाईँ बोल्दै नबोल्नुहोस्। तपाईँले त्यो कान्छीले कुट्या हो कि होइन? हो हो भने अहिले त तपाईँ मसँग गएर त्यसको बदला लिने राम्रो मौका मिलेको छ, अनि तपाईँ यति राम्रो मौकालाई किन गुमाउनुहुन्छ? तपाईँ मसँग खुरुक्क मेरो नक्कली श्रीमान बनेर त्यो घरमा हिँड्नुहोस्, कान्छीको दाई बनिदिनुहोस्, ती बाबुआमाको छोरो बनिदिनुहोस्,
अनि तिनीहरू सबैको अगाडि मलाई श्रीमती भनिदिनुस्। त्यसपछि तिनीहरूले मलाई अंश दिन्छन्। मैले अंश पाइसकेपछि त तपाईँलाई मैले केही भाग त सहयोग गर्छु नि, अनि तपाईँले त्यो कान्छीलाई बदला पनि लिन सक्नुहुन्छ। कुरो त सही गर्न भयो, के उनीहरूले आफ्नो छोरो चिन्दैनन् र? म यस्तो गेटअपमा जाँदा उनीहरूले स्वीकार्लान् र? लु किन नस्वीकार्नु? तपाईँलाई कस्तो बनाएर लाने, के गर्ने भन्ने कुराको परिपञ्च म मिलाइहाल्छु नि। पहिला तपाईँ जान्छु मात्र भन्नु न। जान त जाने, तर मेरो छोरालाई लाने कि नलाने? लाने बा लाने, म पनि जाने। जान त जाने, उहाँले दुई दुईवटा बुढा लाने कि नलाने? लाने लाने, तपाईँलाई कस्तो रोल दिने, तपाईँलाई कस्तो रोल दिने भन्ने कुराको प्लान मैले अघि नै बनाइसकेका छु। जाउँ हिँड्नुहोस्। यहाँ सुन्नु त, अब हामी गएर पुरै तयारी गर्ने प्लानको, अनि त्यो कान्छीका आमा बाउको अगाडि अधिकार जमाएर हामी तिनजना बस्नुपर्छ है। ल जाउँ जाउँ जाउँ। यता ढल्किँदा अलिक सजिलो हुन्थ्यो कि? खोइ बाबु, यो कमरै सोझाउनु भएन। बुवा, अब काठमाडौँसम्म लैजाउँ न भने पनि यो कोभिडले गर्दाखेरि उता लान पनि सम्भव भएन। त्यो गाह्रो के गर्ने होला त बुवा? तकेमा मुन्टु राखेर सजिलो भयो सुत्नु त, धेरै गाह्रो सजिलो अलि भान्ति बुवा, एकछिन आराम गर्न। म हजुरलाई तातो खानेकुरा केही बनाउँछु नि, औषधी खानुपर्छ ल। पानी रहन्छु, म पानी लिएर आउँछु। नाति बस्नु है। ल ल छोरी, झट्ट आइज है। बस्नुहुन्छ है एकछिन, म पानी लिएर आइहाल्छु है। लौ हेर त, काल दिदी लडी छिन्। लडिहाल्छ नि, चाहिने कुरा गर्दै हिँडे पो नलड्नु। कान्छीको बाउ छोरीलाई कोरोना लागेछ, छुनु हुँदैन है भनेर गाउँलेलाई सबैलाई उचाल्दै हिँड्ने मान्छे उसलाई कोरोना लागे जस्तो, हामी नजाउँ है नजाउँ? तिनलाई उठाउनु जानु हुँदैन नि, हामीलाई फेरि कोरोना लाग्ला। ए गाउँले हो, के रोमी त हेरेर बसेको, मेरो जसको पोसे कि क्या हो, आउनु उठाओ। अय बाबा मरे, मेरो यो झस्को पोस्ने रोग छ, अलिक त के लोडे थिए झन् उठ्नै सकिनँ। ए गाउँले हो, के रमिता हेरेर बसेको, आउनु उठाओ।
कम्ताकै एकल काटिसिन काइल दिदी गाउँमा पर्दा कसैले सहयोग गर्दिनन् एकछिन लडिरहनु त्यही त अये बाबा मरे उनै सकिन अब होइन यिनीहरूले कान पनि सुन्दैनन् कि क्या हो अये बाबा मरे उठाउनु त आउनु पर्छ कमसे कम उठाएको उठै हो त्यसलाई त अये बाबा अये बाबा मरे अये अये उठ्नै भएन के हेरेर बसेको भने आएर यसो उठाउनु न मलाई जाउँ साथी हो आज काम सकिहाल्यो लडेर बसिरहेछ यिनी गाउँमा कसैलाई अप्ठ्यारो पर्दाखेरि सहयोग नगर्ने मान्छे उसलाई पनि अप्ठ्यारो पर्दाखेरि हामीले सहयोग नगर्दा कस्तो हुन्छ भन्ने अनुभव बटाउनुहोस् न जाउँ साथी हो उठ्नै नसक्ने गरेर चस्कियो ढाड के भयो के भयो आया आन्टी के भयो यसो चिप्ले थिएँ नानी ढाडमा जसको पस्यो आया नि बाबै मरे कान्छे आया अलिअलि उठाइदेऊ न कान्छे के हो दाई बाउ छोरीका थामा गुटुमुटु भएर बस्नु भएको त अस्ति त मलाई केटा मान्छे भए पड्काइदिन्छु भनेर भन्नुहुन्थ्यो त आज त बाउ छोरीलाई नै कसैले पड्काइदियो कि क्या हो कस्तो कुरा गर्नुभएको काकी उहाँले कुनै बेला केही कुरामा चित्त नबुझेर रिस उठेर भन्नुभयो होला अहिले त्यस्तो कुरा यस्तो अवस्थामा आएर भन्ने हो त अहिले मेरो बुवालाई गाह्रो भएको छ उठ्न नि गाह्रो भएको छ आउनु र मलाई सहयोग गर्नु घरसम्म लगेर राख ढाडमा धेरै गएर चोट परे जस्तो छ आउनु न हामी सबैजना मिलेर बुवालाई हेल्पसम्म पुऱ्याउँ आउनु न काकी दिदी आउनु न गरेको गरे हो तँलाई सहयोग त्यो र बाउ पक्कै पनि कोरोना लाएर ढलेको हुनुपर्छ खोप नाटक गर्छ लडेको भनेर हामीलाई पनि कोरोना लाग्न सक्छ दिदी जाम त्यही त भने मरिसके म त ढाड दुखेर सोनै नसकेर जसको दुख्यो अलिकति त्यहाँ के चिप्लेको थिएँ आए चस्किएर लडिहालेँ नानी आए बाबा आए आए बाबा कान्छे धन्यवाद है तिमीलाई यत्रो गाउँले म लडेर बसेको हेरिराखेँ तिमी आएर उठाइदेऊ तिम्रो बाउ लड्दाखेरि म हेरेर बसेँ आज म जसको पसेर यसरी लड्दाखेरि तिमी आएर उठायौ कान्छी तिमीलाई धन्यवाद छ है कान्छी तिमी कति दयालु रहेछौ धन्यवाद भनिरहनु पर्दैन आन्टी एउटा छिमेकीलाई अप्ठ्यारो पर्दा छिमेकी लड्दा अर्को छिमेकीले नउठाए त्यस्तो छिमेकी के छिमेकी हजुरहरूले पो मेरो बुवा लड्दाखेरि कोरोना लागेको हो छुनु हुँदैन भनेर भाग्नु भयो त म त कोरोनै लागेको छ आफ्नो छिमेकीलाई भने पनि टाढा बसेर सान्त्वना दिन्थे रुखो बोली बोल्दैनथे तर केही छैन हजुरले जे जान्नुभएको थियो त्यही गर्नुभयो मैले जे जानेकी छु त्यही गर्छु सक्नुहुन्छ भने आफ्नो छिमेकीहरूलाई अप्ठ्यारो पर्दाखेरि आफूले सकेको सहयोग गर्ने गर्नुहोस् जान्छु है हतार छ Thank you.